So hello and namaste everyone, welcome to Tech Chit Nepal. So आज चाहिँ म Poco X3 Pro को अनबक्सिङ भिडियो लिएर आइसकेको छु. सो फोन चाहिँ मैले पहिले नै अनबक्सिङ गरेको छु. फोनमा के छ भन्दाखेरि फोन अनि फोनको केस, म्यानुअल युजर म्यानुअलहरु छ, वारेन्टी कार्ड छ र Poco को स्टिकर पनि छ. साथै तपाईले IMEI म्याचिङ बक्स एन्ड यो फोन चाहिँ गेमिङ फोन हो जसमा तपाईलाई स्न्यापड्रागन को 860 चिपसेट दिएको छ जुन चाहिँ पावरमा एकदम एफिसिएन्ट छ र तपाईहरुले गेमिङ यसमा एकदम बेस्ट गेमिङ परफर्मेन्स पाउनुहुन्छ यसमा. यो चाहिँ मेटल ब्रोन्ज कलर यानी गोल्डन कलर भनौं हैन, हल्का गोल्ड टाइप छ त्यस्तो कलरमा छ. यो चाहिँ हेर्न सक्नुहुन्छ लुक्स. तलपट्टि चाहिँ ज्याक र तपाईको स्पिकर अनि चार्जिङ पोर्ट छ. माथिपट्टि पनि स्पिकर छ. ड्युअल स्टेरियो स्पिकर आउँछ यसमा. सो हेर्न सक्नुहुन्छ पोको ब्रान्डिङ छ यता. वेलकम टु पोको भनिएको छ हैन ब्रान्डिङमा चाहिँ. सो यति नै हो. अनि तपाईहरुलाई चार्जर दिनुहुन्छ पोकोमा जुन चाहिँ 33 वाटको फास्ट चार्जिङ तपाईले पाउन सक्नुहुन्छ. सो यो चाहिँ नेपाली भेरिएन्ट हो, ग्लोबल भेरिएन्ट भनौं हैन, चाइनाबाट आएको. सो अघिल्लो लकडाउनमा चाहिँ पोकोले पोको X3 ल्याएको थियो जुन चाहिँ क्यामेरामा र परफर्मेन्समा पनि ठिकै थियो ओभरअल हेर्दाखेरि चाहिँ. बट यो यसपालिको यो पोको X3 Pro चाहिँ गेमिङ फोन हो, स्पेशली गेमिङको पर्पसको लागि चाहिँ बनाएको हो. यसमा चाहिँ खासै मेरो रिभ्यू हेर्दाखेरि चाहिँ डे टु डे युजमा चाहिँ यो क्यामेरा चाहिँ राम्रो छ हैन, गेमिङ एन्ड परफर्मेन्सको लागि चाहिँ एकदम बेस्ट फोन हो यो चाहिँ. एन्ड यु आर वाचिङ टेक चिप नेपाल एन्ड प्लिज सब्सक्राइब टु माई च्यानल है फर्स्ट चाहिँ. अनि अरू पोकोको बारे भन्नु पर्दाखेरि चाहिँ सो पोकोले चाहिँ पहिलेदेखि नै गेमिङ फोनहरु निकाल्थ्यो है. पोको F1 आएको थियो जुनमा चाहिँ 845 को चिपसेट थियो र अहिले चाहिँ पोको F3 एन्ड पोको X3 Pro चाहिँ गेमिङ फोनको लागि चाहिँ चिनिएको छ है. अनि Xiaomi को या MI को भनौं, MI Xiaomi पोको एउटै हो है, रेडमी त्यो एउटै ब्रान्ड हो. अब प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ पोको X3 Pro नेपालमा 628GB भेरिएन्टलाई 32000 छ र 8GB 256GB भेरिएन्टलाई 37000 छ. नेपालमा चाहिँ पोको X3 Pro को जस्ट बेस भेरिएन्ट र अपर भेरिएन्टबाट लन्च भएको रहेछ. पोको को चाहिँ अर्को एउटा भेरिएन्ट पनि छ जुन चाहिँ 8GB अनि 128GB मा आउँछ. बट त्यो चाहिँ नेपालमा अफिसियली लन्च भएको छैन. X3 Pro को बारे हल्का अनबक्सिङ र डिटेल्सहरु त बुझिहाल्यो. अब चाहिँ स्पेसिफिकेसनहरु के छ त बुझौँ है. सो फर्स्ट अफ अल ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ ब्याट्री चाहिँ तपाईको 5160 mAh को ब्याट्री छ जुन चाहिँ गेमिङ फोनको हिसाबमा चाहिँ अलि पुगेको छैन मलाई चाहिँ है. बट जुन पोको X3 सँग कम्पेयर गर्नु पर्दा चाहिँ ब्याट्री ब्याकअप चाहिँ तपाईको सेम नै हुन जान्छ. किनभने चाहिँ X3 मा तपाईको चाहिँ 732GB को प्रोसेसर दिएको छ र यसमा 860 को प्रोसेसर दिएको छ जसले गर्दाखेरि चाहिँ 732G ले चाहिँ यसले भन्दा चाहिँ बढी पावर खाने गर्छ. त्यही भएर चाहिँ यसमा चाहिँ ब्याट्री कन्ज्युम्सन त्यति आउँदैन. सो ब्याट्री ब्याकअप चाहिँ दुवैको सेम हुन जान्छ. नाउ अबाउट स्पेसिफिकेसन. सो यो डिभाइसमा चाहिँ तपाईहरुले साथै 4GB को हैन 4G चिपसेट पाउनुहुन्छ है. नेटवर्क चाहिँ 4G नेटवर्क र 5.7 Mbps स्पिडको नेटवर्क पाउनुहुन्छ. एन्ड यो डिभाइस चाहिँ 2021 मार्च 22 मा लन्च भएको हो. नेपालमा चाहिँ भर्खर मात्र लन्च भएको भनौँ है. सो डाइमेन्सन, वेट, बिल्ड, सिमहरु दिएको छ. आफै हेर्न सक्नुहुन्छ त्यो त है. अनि डिस्प्ले चाहिँ IPS LCD हैन, एमोलेड चाहिँ हैन, यो LCD डिस्प्ले हो है. HDR10 सपोर्ट गर्छ. 120Hz को रिफ्रेश रेट र 450 निट्स को ब्राइटनेस चाहिँ तपाईले प्रोभाइड गर्छ. र डिस्प्ले साइज चाहिँ 6.67 इन्च छ है. एन्ड पिक्सल डेन्सिटी यु क्यान सी गोरिल्ला ग्लास 6 को प्रोटेक्सन छ यसमा. सो अब चिपसेटको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसमा एन्ड्रोइड अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड 11 दिएको छ है. MI 12 मा बेस छ जुन चाहिँ पोकोको. र क्वालकम स्न्यापड्रागन 867 न्यानोमिटरमा बेस छ जसले चाहिँ तपाईको कम पावरमा पनि धेरै पावरहरु धेरै प्रोसेसिङहरु गर्छ र तपाईलाई स्मुथ परफर्मेन्स दिन्छ.
विथ एड्रिनो 640 ऱ्याम एन्ड रोम डिटेल बुझ्नु पर्दा चाहिँ तपाईँको 6GB भेरिएन्टदेखि चाहिँ 8GB सम्मको चाहिँ ऱ्याम आउँछ र 128 र 256 को चाहिँ रोम आउँछ। भिडियो क्याप्चरिङको बारे कुरा गर्नुपर्दा चाहिँ 4K 30fps छ तपाईँको 180p 30fps 60fps 120fps एन्ड 240fps दिएको छ र सुपर स्लोमो 180p मा चाहिँ 960fps सम्म तपाईँहरूले खिच्न सक्नुहुन्छ। जाइरो EIS मिनु चाहिँ इलेक्ट्रोनिक इमेज स्टेबलाइजर है, स्टेबल फुटेजहरू आउँछ तपाईँको भिडियो खिच्दाखेरि। अनि सेल्फी क्यामेरा त चाहिँ तपाईँहरूले 180p 30fps मा चाहिँ खिच्न सक्नुहुन्छ। एन्ड स्टोरियो स्पिकर दिएको छ लेफ्ट राइट दुवै चल्ने, जुन चाहिँ तपाईँ विदाउट इयरफोन गेमिङ गर्नुहुन्छ भने चाहिँ एनिमी कताबाट आएको छ त्यो मजाले छुटाउन सक्नुहुन्छ। गेमिङ फोन हो नि त, सो इट्स बेटर है। कम्युनिकेसनको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले वाइफाई ब्लुटुथ चाहिँ लेटेस्ट चिपसेट पाउनुहुन्छ। GPS NFC इन्फ्रारेड पोर्ट रेडियो एन्ड USB। सो अब त तपाईँहरूले पोको X3 प्रोको बारे थाहा पाइसक्नु भएको छ र यदि तपाईँहरू यो फोन पर्चेज गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला तल तपाईँको एड्रेस और यु क्यान डाइरेक्टली भाइबर मी है। सो अर्डर गर्नको लागि चाहिँ तपाईँहरूले भाइबर कन्ट्याक्ट र लोकेसन अनि तपाईँको नाम र कुन GB भेरिएन्ट लिने हो त्यो सब डिटेल चाहिँ कमेन्टमा गर्नु होला है त। एन्ड डेलिभरी चार्ज मे एप्लाई टु अकर्डिङ टु योर लोकेसन। सो लकडाउनमा घरमै बसौँ एन्ड स्टे सेफ, स्टे होम, बाई बाई।